आग्रह ले पुग्यों श्री दीप कुमार जी जो भारत का राजदूत होने चाहते थे खेर पे खूब हम संपर्क और संवाद थियो यहाँ का इस जिला का हम प्रमुख जिला अधिकारी जो एसपी साहब हम दो तीन नगर पालिका हर को सब मेयर साहब हर मेयर माननीय हमारे इस क्षेत्र का परम सम्माननीय सांसद जीव तब को सभी को प्रेम अपनो भावना ले यहाँ सन समय को लगी आग पहले पाली चैना में लगभग 10-11 वर्ष को थी 12 वर्ष बंद पहले तो लगभग माँ भारत तीरा लगी सके को थी तेस पची यो पहलो मौका हो पहलो समय हो कि माँ लगभग अले 5-6 दिन देखी नेपाल माँ छो और 4-5 दिन और मरानी हो और सबै जहाँ पर मैं गई रहा छो प्राय हमी सबै बाई रोड नहीं हिली रहा छो तेसरे मेले नेपाल ला हेर नहीं तेती खेरे सानो थी नेपाल लाली की ती दिल मारा मन माँ छो पहले अले ठूलो भापसी अले मन माँ नेपाल लाई नजदीक बड़ा हेर नहीं हो मेरो पहलो प्रयास हो और मैं खुश छो मन में खुशी छ प्रसन्नता छ आनंदित हर्षित छु कि मैले जहाँ पनि गए जुन ठाउँमा पनि पुगे जसलाई पनि देखे सबैको मनमा एउटा विश्वास एउटा भावना एउटा समर्पण एउटा केही इच्छा यस रूपमा कि नेपालको भविष्यको लागि नेपालको उन्नतिको लागि नेपालको समृद्धिको लागि पतञ्जलिले केही गरोस् मेरो मनमा पनि यही भावना छ यही भावना लिएर म आएको हुँ और थुप्रै वर्ष देखी थियो केही पनि काम गर्नको लागि समयको आवश्यकता हुँदो रहेछ शायद अहिले त्यो समय आइसकेको होला आइपुगेको होला यस्तो मलाई लाग्छ और नेपालमा थुप्रै सम्भावना पनि छ नेपालको सबभन्दा ठुलो समस्या स्वास्थ्य शिक्षा रोजगार तिनीहरूलाई यदि हामी केन्द्रमा राखेर केही योजना बनाउने हो भने नेपाल विश्वको मानचित्रमा पुग्न सक्छ नेपालको इतिहास र अतीत गौरवशाली छ भगवान बुद्धलाई कसले जान्दैन दुनियाँमा त्यसको जन्मथलो जन्मस्थल जन्मभूमि यो उनका क्रीडाभूमि जहाँ उहाँले आफ्नो बचपन र जवानी काटे सम्पूर्ण दुनियाँले जान्दछ महर्षि कपिलदेखि लिएर सिंह ऋषिबाट लिएर विश्वामित्रबाट लिएर वाल्मीकिबाट लिएर थुप्रै महर्षिहरूको थुप्रै ऋषिहरूको पनि यो जन्मभूमि हो यो हाम्रो इतिहास र यो अतीत हो परन्तु त्यो इतिहास र अतीतलाई हामीले आफ्नो मनमा राखेर त्यसलाई बोकेर आफ्नो आफूलाई सम्मान दिँदै हामीले यो पनि प्रयास गर्नुपर्छ कि हामी यदि उनीहरूको परम्पराको हामी सन्तान र सन्तति हौँ भने हामी भित्र पनि त्यो दिव्यता र भव्यता महान हुने क्षमता छ त कसरी भन्ने नेपालीले दुनियाँमा कहीँ पनि गए पनि सबभन्दा ठुलो पहिचान हो नेपाली भन्ने बित्तिकै दुईटा चित्र दुनियाँको सामने आउँछ एउटा पुरुषार्थीको अत्यन्त कर्मठ भारतमा पनि अहिले यदि कोही हिमालयको टपमा कहीँ एक काम हुँदैन भने त्यो नेपालीले नै गएर गर्छ यिनी आज केदारनाथ दोबारा उहाँ आपदापछि यदि बनेर उभियो भने मात्र नेपाली मजदुरले नै खडा गरे दुनियाँमा जो सृजन कसैले गर्न सक्दैन त्यो नेपालीले गर्न सक्छ त्यो दुनियाँको मानचित्र इतिहासले जान्दछ अर्को यदि नेपाली चाहिँ कहीँ पनि त्यो केही पनि काम गर्छ भने त्यो दरबान पनि छ यदि चौकीदार पनि गेटमा एउटा डन्डा लिएर पनि उभ्या छ भने व्यक्तिहरूको मनमा हुन्छ कि नेपाली मतलब त्यो पूर्ण इमान्दार छ त्यो हाम्रो एउटा छवि परन्तु त्यो छविमा पनि त्यो एउटा भावनामा पनि व्यक्तिहरूको एउटा मानसिकता भने कि सायद चौकीदार र मजदुरी गर्ने मात्रै नेपाली हो कि
हिन्दीमा यहाँ राजदूत महोदय पनि हाम्रो यही हुनुहुन्छ, बाँकी तपाईँहरू सबैले जानुहुन्छ। एउटा मेन्टालिटी छ, मानसिकता, जो एउटा पब्लिक पर्सेप्सन, जो एउटा मानसिकता भन्छ नेपालबाट, कति पनि ठुलो समृद्धशाली भए पनि उनीहरूको एउटा अच्छा नेपाल भने सायद बहुत गरिबी भाव, राम्रो राम्रो इन्स्टिच्युटमा पढ्ने बच्चाहरूलाई बाबुहरूलाई पनि त्यो दृष्टिले हेरेको छ। यो सत्य हो, यो कोही झुट होइन, यो यथार्थ हो, कोही इतिहास होइन, वर्तमान हो। त्यसमा परमात्माको कृपाले, भगवान्को सामर्थ्यले मैले नेपाल र नेपालीको गौरवलाई अगाडि राख्दै एउटा ठुलो रूपमा ठुलो काम गर्ने प्रयास हामीले गरेको। त्यही भएर आज मलाई गर्व छ, म सबै ठाउँमा त्यो कुरालाई कहिले पनि हामीले आफ्नो इतिहास अतीतलाई छिपाएर जुठाएर या लुकाएर त्यो केही गरेको होइन, हामीले बताएर गरेको। त आज दुनियाँमा यो पनि भइसक्यो कि नेपालीले सबभन्दा ठुलो काम पनि दुनियाँमा गर्न सक्छ, एउटा उदाहरण बनिसकेको छ। जहाँसम्म यहाँको कुरा हो कि म मेरो मनमा छ, त्यही भएर म आएको पनि हो यता, कि हामीले के गर्न सकिन्छ शिक्षाको लागि। जस्तो यो राम्रो ठाउँ छ, जो पनि यसको प्रक्रियाहरू छ, गभर्मेन्टको रुल्स रेगुलेसन सिस्टम, त्यो सिस्टमको तहत जो पनि हुन सक्छ त्यो चाहिँ नि हेरौँला। त्यसपछि यहाँको लागि जो यहाँहरूले भनेको तुरन्तमा यहाँ एउटा काम त गर्न सकिन्छ, त्यसको लागि कोही भूमि भवन पनि चाहिएन। अध्यक्षज्यू चाहिँ को यहाँको संस्थानको, यो हाम्रा पतञ्जलिका पनि यिनका पनि कपिल मुनि जस्तै छन्, एकदम फिट त्यो फुल टाइम हो नि, त पुरा पहिले नै बाबाजी हो, पहिलेदेखि नै फुल टाइमर हो। त ठिक छ, यसलाई जचाउनको लागि सबभन्दा पहिलो काम यहाँ गर्न सकिन्छ कि यहाँ त्यहाँ तपाईँहरूले 3-4-5 जनालाई पठाइदिनु हरिद्वार, मैले प्रॉपर अर्ग्यानिक फार्मिङ, जो फार्मर ट्रेनिङ प्रोग्राम मैले गराइदिन्छु। यहाँ आएर अर्ग्यानिक जति पनि किन मधेसमा पनि थुप्रै अहिले ऊ भइरहेछ कि सब ठाउँमा धेरै जस्तो चिनी युरिया कीटनाशक होइन, ऊ चिनी मल, नेपाली शब्द मैले त यहाँ आएर सुनेको। मैले सोचेँ चिनी मल अच्छा भनेको त्यसको सकल देख्न चिनी जस्तो देखिन्छ, त्यो युरिया, त युरिया केमिकल, इन्सेक्टिसाइड, पेस्टिसाइड, त्यसको प्रचलन बढिरहेको छ, त्यसले चाहिँ नि थुप्रै बिमारीहरू फैलिरहेको छ। त्यो बिमारीलाई रोक्नको लागि सबभन्दा जरुरी छ कि हामीले त्यो परम्परागत कल्टिभेसनमा, खेतीबारीमा हामीले अर्ग्यानिक गरौँ, प्राकृतिक रूपमा गरौँ, जसले हाम्रो स्वास्थ्य पनि ठिक रहोस्, अरू सबैले जसले खान्छ त्यसको पनि स्वास्थ्य ठिक रहोस्। त हामीले त्यस्तो व्यवस्था गरेको छ, त ट्रेनिङको व्यवस्था मैले तुरन्त हरिद्वारमा गराइदिन्छु, जति पनि मान्छेहरू यहाँ ट्रेनिङको लागि त्यो भन्नु। अर्को तपाईँले भन्नुभयो यहाँ जडीबुटीहरू उगाउनको लागि पनि जति पनि जग्गा छ त्यसको लागि यहाँ के हुनसक्छ, त्यसको मैले लगभग एक क्लाइमेटको हिसाबले मलाई अन्दाजा छ। त चार पाँच चिज कमसेकम जडीबुटीहरू उगाउने तय गर्नु, त्यसबाट एउटा सानो प्रशोधन केन्द्र पनि, त्यसमा डिस्टिलेसनको एउटा सानो प्लान्ट चाहियो, धेरै केही पनि चाहिएन। यहाँ हामीले सेटनोला, लेमन ग्रास त्यो लगाउने, तुलसी वगेरा लगाएर त्यसलाई डिस्टिलेसन गर्ने, या त्यसलाई सुकाएर पनि त्यो सजिलै इन्डिया पनि जान सक्छ। यहाँ पनि मैले प्लानिङ गर्दैछु कि जडीबुटीको लागि मैले यहीँ नै केही न केही सानो प्रक्रिया सुरु गर्ने, त्यो पनि गराउन सक्नुहुन्छ। त्यो चाहिँ नि जो यो भित्रको परिसरमा जग्गा छ त्यहाँ सुरु गर्नु, परन्तु त्यसले काम हुँदैन, आसपासका वरिपरिका किसानहरूलाई पनि जोडेर त्यसलाई जति मार्केटको मूल्य थियो लगभग मैले पहिल्यै बताइदिउँला, मिनिमम सपोर्ट प्राइसको हिसाबले त्यसलाई प्लानिङ गरेर त्यो काम गर्न सकिन्छ, कि त्यसलाई थाहा भओस् कि किसानले केही उगायो भने त्यसको कति मूल्य त्यसले पाउँछ, त्यो पहिल्यै तय भओस्। परन्तु त्यसको लागि एउटा समस्या हुन्छ कि अलि थोरै थोरै भएमा हामीलाई समस्या हुन्छ, कि कमसेकम केही पनि उगायौँ भने, केही पनि लगाउनु भयो भने ट्रक लोड कमसेकम चाहियो क्या, यदि यदि मलाई उठाएर यदि इन्डिया लिएर जान परेमा पनि कमसेकम ट्रक त होस्। त्यसको लागि यहाँ सामान्य एउटा प्रक्रिया हो, प्रमुख जिल्ला अधिकारी महोदय आउनुहुन्छ, त्यो सामान्य एउटा पर्मिसन, कल्टिभेसनको पर्मिसनले लैजान रवानीको जो पर्मिसन प्रक्रिया हुन्छ त्यो पहिल्यैदेखि गर्नु, क्यों पछि चाहिँ नि यो समस्या नभओस्। कहिले कहिले के हुन्छ नि, हामी त एकदम नेताको तिर तरै एकदम घुमेर एकदम आएर हावा हु फिर बस त्यत्तिकै भाषण फिर वापस, त्यो नभओस्, किन त्यो मेरो काम होइन न पोलिटिक्स, र यत्तिकै त नेता पनि राम्रै हुन्छन्, त्यो यस्तो कोही होइन, सबै नेतागण यहाँ छन्। फेरि पनि त्यो कहीँ पनि नेता भन्ने बित्तिकै भन्छ कि नेता मतलब भाषण दिने मान्छे, त्यो नभओस्।
अनि संसदमध्ये तो एक पर्सेप्सन हो त इन्डियामा पनि यही मान्छ सबै नेता मतलब अहिले तू त नेतागिरी गरेर मतलब भाषणबाजी गरिरहेछ त त्यसरी यहाँ त हालाकि बहुतै क्रियाशील और प्रयासशील छन् उहाँहरूलाई मेरो बहुत धन्यवाद छ त्यो काम नि तुरन्त तपाईँहरू गर्न सक्नुहुन्छ त्यसपछि अर्को काम हो स्थायी प्रकृतिको काम स्थायी प्रकृति यो त भयो त्यसको लागि केही हामीलाई इन्फ्रास्ट्रक्चर चाहिएन परन्तु चिकित्सालय बनाउने हो या स्कुल बनाउने हो त्यसको लागि स्थायी प्रकृतिको यस्तो चाहियो त यहाँ ठुलो ठाउँ रहेछ यदि यो ठाउँमा तपाईँहरूले चाहिँ नि एउटा क्यों हामीलाई त जग्गा नै चाहियो काम गर्नको लागि यदि ठुलो भयो भने हामीले राम्रो जहाँ वैदिक र मोडर्न एजुकेसनको समवेत रूपमा जो हामीले आचार्यकुलम जस्तो हरिद्वारमा सुरु गरिरहेका छौँ त्यस्तो पनि यहाँ दुईतिरको नै त्यो दुई टाइपको पनि गर्न सकिन्छ रेजिडेन्सियल कम बोर्डिङ डे बोर्डिङवाला कि त्यहाँ केही बाबु नानीहरू चाहिँ नि त्यहीँ रहेर पढ्ने केही चाहिँ नि आसपासका छन् भने बच्चाहरू त्यो पढाइ गरेर जाने आउने त्यस टाइपको पनि प्लानिङ गर्न सकिन्छ त्यसको लागि त्यो अलिकति जो फर्मालिटी छ त्यो तपाईँहरूले पुरा गर्नुहोला बाँकी चाहिँ नि त्यो सुरु गराउनको लागि मलाई त जति जग्गा पाइन्छ त्यति नै त्यसको लागि ठुलो व्यवस्था मैले प्लानिङ गर्छु त्यो कोही कमर्सियल या त्यस्तरी केही होइन किन भन्दा यो पनि म तपाईँहरूको जानकारीको लागि भन्ने बेला यो सबैले निश्चिन्त गर्नु जति पनि हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ स्थानीय यहाँ व्यक्तित्वहरू हुनुहुन्छ श्रद्धेय स्वामीजीको स्पष्ट उल्लेख हो कि नेपालबाट एक पैसा पनि हामीले बाहिर लाउने होइन यो ठुलो सङ्कल्प हो त त्यही भएर मानव जडीबुटीको त हामीले के गर्नुपर्छ भन्दा बजारको कम्पिटिसनमा हामीले कम्प्लिट गर्नु पऱ्यो त्यो एउटा मजबुरी हो कि म यस्तो गर्न सक्दिनँ कि मलाई इन्डियाबाट 20 रुपियाँ किलो तुलसी पाइयो भने म यहाँबाट 25 रुपियाँ किलो लिएर जान सक्दिनँ हँ म एक काम गर्न सक्छु प्रायोरिटीमा राख्न सक्छु यो ममा निर्भर गर्छ कि म कहाँको चाहिँ नि सामान पहिले कहाँ मगाउने हो त्यो चाहिँ नि मेरो हातमा छ हँ त्यो मैले गर्न सक्छु कि प्राथमिकता त त्यो बजार केन भन्दा अहिले त ग्लोबलाइजेसनको बात भइरहेछ ओपन मार्केट हो सबै चिजको चाहिँ नि ओपन छ त्यसमा कोही सिक्रेट होइन मलाई एक रुपियाँ पनि सस्ता चाहिएन कि नेपालबाट उगाएर मलाई अलिक सस्तो चाहियो या यहाँबाट सबै किसानहरूलाई गरिबहरूलाई परेसान गरेर चाहियो त्यस्तो केही पनि होइन एक त यो सोच्नु अरू अर्को कुरा जस्तो हामीले एजुकेसनको लागि पनि मेरो मनमा एउटा भावना छ कि यहाँ यस्तो एजुकेसन भयोस् कि कोही गरिबभन्दा गरिब बच्चाहरू पनि पैसाको या आर्थिक अभावले कोही पनि अनपढ नरहोस् त्यसले पढ्ने मौका पाओस् त्यसको सामर्थ्यको हिसाबले यदि हामी स्कुल चलायौँ भने यदि हामी थियौँ लिमिट सिट छ भने हामीले पैसाको हिसाबले पैसावालालाई नदिने हामीले तिनीहरूलाई इन्ट्रेन्स एक्जाम लिएर जस्तोले हामीले हरिद्वारमा गर्छौँ जो बौद्धिक क्षमताका राम्रा बाबु नानीहरू छ तिनीहरूलाई प्राथमिकतामा दिने त्यसरी हामीले त्यो प्रयास गर्न तुरन्त गर्न सकिन्छ त्यसबाहेक चाहिँ अरू बाँकी लगभग जो सांस्कृतिक कामहरूको लागि यहाँ जडीबुटी आरोग्य केन्द्र त चलिरहेको छ सानो त्यसलाई ठुलो गर्न सकिन्छ योग आयुर्वेदको सेन्टरहरू त्यो सबै बन्न सक्छ त्यसपछि बाँकी जो धार्मिक आध्यात्मिक कार्यको लागि त एउटा ठुलो हल भएपछि त्यसमा योग पनि हुनसक्छ त्यसमा चाहिँ नि कीर्तन पनि हुनसक्छ भजन पनि हुनसक्छ अरू कहीँ हालाकि नेपालमा खाने पिउने बानी जे धेरै छ त्यो नभाकामा बिहा शादी पनि यहाँभित्र हुनसक्छ होइन कि कसैले भने कि त्यो त्यो परिसरमै त्यो प्रतिमा अच्छा कमाल एक विचित्र कुरा मैले देखेको नेपालमा सबै ऋषि त यहीँ पैदा भए पर अहिले सब नेपालमा खोज्नियो भने ठिक है वो जाति प्रथा बा उस त्यो सबै चिजमा हामीले अलिकति चलो बोले बाहुनहरू रक्सीजाँड खाँदैन थियो अहिले त त्यो बाहुनमा नै धेरै खाने पाइसक्यो त्यो अलग कुरा हो त बाँकी यहाँ देखो त सब मुस्किलसँग सोध्ने भने हँ दिदीबहिनीहरूलाई धन्यवाद छ कि अहिलेसम्म पनि पिउनेवालेमा अलिकति सङ्ख्या कम छ नेपालमा धेरै कम छ त लगभग नै त इन्डियामा त पिपा करके झुल्ती मिल्ती त यो एउटा दिदीबहिनीहरूलाई म बहुत धन्यवादी छ पुरुष वर्गमा त्यो खतरनाक स्थिति भइरहेको छ त्यसलाई हेर अरे ऋषिको देश ऋषिहरूको सन्तान हिमालय देश अरे ऋषिको देश हो कि शिशीको देश हो त्यो त्यो सुधार गर्ने त्यसरी नै मांसाहारमा आज युरोप र अमेरिका शाकाहारी हुँदै भइरहेछ सब टोटल भेजिटेरियन भएको छन् कि जो आज ग्लोबल वार्मिङको समस्याको कारण रिसर्च भएर यो थाहा भयो कि मांसाहार ग्लोबल वार्मिङको कारण हो धर्म र धार्मिकता र यो जो मोडर्नाइजेसनको कुरा होइन के मांसाहार मांसाहार हो शरीरको रोग र बिमारीको लागि हामीले शरीरको जो बनावट भगवान्ले बनाएर दिएको नि मनुष्यको शरीर चाहिँ नि त्यो जनावर जो मांसाहारी जनावर जस्तो टाइप छैन शाकाहारी जनावर जस्तो छ त्यसको धेरै लामो कुरा नभनेर मैले एउटा सानो कुरा भनिदिन्छु कि सामान्य रूपमा कोही पनि मान्छेलाई त्यसलाई सिर्फ मांस दिनु त्यो एक दिन पनि रहन सक्दैन
किन त्यसलाई यो चाहियो कि त्यसलाई मांसको साथमा पनि भात पनि चाहियो, साग पनि चाहियो, और भात र साग खानेलाई बिना मासु त चाहिँ नि कति पनि जन्म काट्न सक्छ त्यसले। त्यसले स्वाभाविक हो कि कोही बाघलाई चाहिँ नि त्यो घाँस दिएर थोडी खान्छ। त्यो त्यसले थाहा छ कि हाम्रो जो शरीरको प्रकृति हो स्वाभाविक त्यहाँ शाकाहारी हो। त्यो सात्विकताले शाकाहारले या हामीले चाहिँ नि धार्मिकता या धर्म भनेको त्यो रूढिवाद होइन कि अन्धविश्वास होइन। हामीले के भयो भने दुई स्थिति भयो, त्यो धार्मिक भनेको चाहिँ नि रूढिवाद र अन्धविश्वास र पाखण्डमा गयो, बाँकीले चाहिँ नि मोडर्न र एडभान्स भनेर त्यो चाहिँ नि यो त सब बेकार हो, ऊ फाल्तुका चिजहरू हुन्, कुराहरू हुन् म बताउन चाहन्छु। धर्म भनेको विज्ञान हो, धर्म भनेको विज्ञान हो, जो विज्ञान विरुद्ध छ त्यो कहिले धर्म हुन सक्दैन। यो एक स्पष्ट हो, हाम्रा जति पनि परम्पराहरू छ, चाहे हामीले टिका पनि लगाउँछ नि, यो पनि साइन्टिफिक हो कि हाम्रो जो आज्ञा चक्र हो यो बहुत सेन्सिटिभ स्थान हुन्छ। यदि यहाँ टिका लगाउने मात्रै पनि जो कन्सन्ट्रेसन हो त त्यत्तिकै दिनु, यो होइन कि कोही टिका लगाउने बित्तिकै एकदम समाधि लाग्छ, त्यस्तो होइन। परन्तु त्यसले त्यसमा अलिकति सहयोग गर्छ। या जस्तो रुद्राक्षको माला छ, त्यो रुद्राक्ष लगाउनु मान लु, या कसैले तुलसी लगा, तुलसीमा अहिले यति रिसर्च भइसकेको छ कि जस्तो हाम्रो यहाँ के कोही वैष्णव परम्परा